छ कतिपय ठाउँमा हिजैबाट सुरु भयो यहाँका केही नगरपालिकाहरूमा हिजैबाट सुरु भयो तर आज बाट चाहिँ मतगणना सुरु गर्ने भनिएर जुन खालको कार्ययोजना वा चाहिँ कार्यतालिका बनाइएको छ त्यसअनुसार मोरङमा महानगरपालिकाको भने 11:30 बजेबाट सुरु हुने हामीले जानकारी प्राप्त गरेका छौँ। केही बेर अगाडि सर्वदलीय बैठक सम्पन्न भएको छ र यति बेला हामी आदर्श माध्यमिक विद्यालयमा आइपुगेका छौँ जहाँ मतगणना हुनेछ महानगरपालिकाको र हामीसँग यति बेला मुख्य निर्वाचन अधिकृत पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई धेरै धेरै स्वागत छ र सँगसँगै कस्तो खालको तयारी हुँदैछ कति बेलादेखि गणना गर्ने 11:30 बजेदेखि भनिएको छ के हो? हामी 11:30 बजे भनेर अहिले भर्खर सर्वदलीय बैठक सकिएको छ र 11:30 बजेदेखि मतगणनाको सन्दर्भमा हामी पनि आफ्नो आन्तरिक व्यवस्थापनमा छौँ। हामीले हलहरू तयार भइसकेको छ। हामीले सकेसम्म 5वटा हलबाट कहाँ चाहिँ मतगणना प्रारम्भ गरौँ भनिरहेछौँ र हामी कर्मचारीहरूको व्यवस्थापन गर्दैछौँ। अब कर्मचारीहरू आइसकेपछि उहाँलाई पनि केही निर्देशन दिएर हामी काम प्रारम्भ गर्छौँ। जस्तो तपाईँले 5वटा हलबाट चाहिँ मतगणना गरिने भन्नुभयो हलहरूको व्यवस्थापन कसरी गरिएको छ? योभन्दा अगाडि जस्तो चितवनमा जुन खालको घटनाहरू घटे होइन अप्रत्याशित रूपमा यस्ता घटनाहरू यहाँ नघट्लान् भन्न पनि सकिँदैन त्यसलाई चाहिँ चुस्त बनाउने तपाईँहरूले के बनाउनु भएको छ त्यस्तो के छ कार्ययोजना? हामीले त्यो पूर्व अवस्था वा प्रथम चरणमा भएका निर्वाचनमा देखिएका त्रुटिहरू फेरि पनि नदोहोरियोस् भनेर पर्याप्त रूपमा सुरक्षाकर्मीको व्यवस्था गरेका छौँ। भनेदेखि भित्र बस्ने साथीहरू जो मतदानमा प्रतिनिधिको रूपमा आउनुहुन्छ उहाँहरूलाई पनि त्यो एउटा डिमार्केसन सीमाभन्दा भित्र अर्थात् कि मतगणना कागजमा मतपत्रसम्म पुग्न नसक्नुहोस् भन्ने हिसाबबाट हामीले गरेका छौँ। अब यहाँ सीसीटीभी पनि जोडिएको भनेर हामीले जानकारी प्राप्त भयो कि मोरङ जिल्लामा यहाँ मात्रै हो जहाँ सीसीटीभी जडान भएको छ प्रत्यक्ष रूपमा निगरानी गरिनेछ भनिएको छ हो? यहाँ मोरङ जिल्लामा यहाँ मात्रै छ सीसीटीभी गरेको भनेको यसले थप चुस्त बनाउने भयो। यसले सबैलाई सचेत पनि गराउँछ। अनि अब हामीले यो मतगणनाको चरणहरू अघिल्लो पटकको निर्वाचन भनेको दोस्रो चरणको निर्वाचनसम्म आइपुग्दाखेरि हामीले पहिलो चरणको निर्वाचनको मतगणनाको चरणहरू हेऱ्यौँ सुस्त भयो। आयोगले चाहिँ यसलाई अलि द्रुत मार्गमा अगाडि बढाउने केही त्यस्तो तपाईँलाई निर्देशन नीति केही दिएको छ? त्यसैले त्यो पहिलो चरणको निर्वाचनमा एक ठाउँमा मात्रै मतगणना गरेको कारणबाट भन्ने महसुस गरेर आयोगले धेरै निर्णयहरू गरेको छ र छिटोभन्दा छिटो कसरी गर्न सकिन्छ भन्ने किसिमबाट निर्देशन पनि भएको छ। त्यसैले नै हामीले पर्याप्त कोठाहरू व्यवस्था गरेको चाहिँ त्यो आयोगकै निर्देशन अनुसार नै हो र हाम्रा कर्मचारीहरू दक्ष कर्मचारीहरू भेटेको अवस्थामा हामी चाँडोभन्दा चाँडो गर्छौँ। अब अरू स्थानको त कहिले हामीले यहाँबाट जानकारी लिइरहँदाखेरि हिजो नै सुरु भयो रातिबाट नै सुरु भयो महानगरपालिकाको किन ढिलो गरियो के कारणले यहाँ? महानगरपालिकामा को ठुलो त्यसै पनि महानगरपालिका त्यसको मतपत्र धेरै ठाउँमा भिड भइरहेको थियो। मतदान गर्दाको अवस्थामा 7 बज्यो यहाँ मतपेटिका आउनलाई नै 11 बजेसम्म हामीले मतपत्रिका बुझ्यौँ र त्यसपछि हाम्रा कार्यविधिगत हिसाबबाट केही आफ्ना पनि त्यसको सुरक्षा व्यवस्थापनको सन्दर्भमा पनि व्यवस्था गर्नुपर्ने अवस्था एकातिर थियो भनेदेखि अरूतर्फ अब पार्टीका मान्छेहरू जहाँ जहाँ चुनावमा खटिनु भएको थियो उहाँहरूसित भेटघाट गरेर एउटा सर्वदलीय सहमति बनाउनु पर्ने गाह्रो भएको हुनाले ढिलो भएको र मतपत्र सुरक्षित साथ आएको बाकसहरू सबै सुरक्षित साथ राखिएको अवस्था भएको हुनाले अहिले भर्खर सर्वदलीय बैठक भएको छ र बैठकबाट एउटा निकास निस्किसकेको अवस्थाले गर्दाखेरि अब चाहिँ हामीले तोकिएको मिति समयमा मतगणना प्रारम्भ हुन्छ भन्ने हामीले लागेको छ। अब जस्तो 5वटा कोठाबाट चाहिँ गनिने भन्नुभयो 5 स्थानबाट गनिने होला होइन त्यो भनेको हो। अनि अब यहाँ दलका प्रतिनिधिहरू पनि आउनु हुने होला तर अन्य ठाउँमा पहिलो चरणको निर्वाचनमा जसरी अलि भाडबैलो भयो दलका प्रतिनिधिहरू धेरै आउने त्यहाँ चाहिँ गणनामा चाहिँ अवरोध गर्ने जुन खालको स्थिति सृजना भयो त्यो हुन नदिन यहाँ तपाईँले के गर्दै हुनुहुन्छ? कसरी चाहिँ दलीय प्रतिनिधि यहाँ आउने? बाहिरै हामीले अलिकति पासमा टाइट गरेका छौँ र मतगणना प्रतिनिधि जो आउनुहुन्छ उहाँको फोटोसहितको पास हामी राख्ने व्यवस्था गरेका छौँ र जो एउटा बुथमा एउटा गणना स्थलमा 2 जनालाई मात्रै हामी पास दिन्छौँ। एकजना बस्ने एकजना चाहिँ अल्टरनेट व्यवस्थाको हिसाबबाट। त्यसले गर्दाखेरि र उम्मेदवार र हामीले के भनेका छौँ भने उम्मेदवारहरूलाई तपाईँहरू त्यहाँ अवलोकनसम्म गरिदिनुहोस् तपाईँका प्रतिनिधिहरू हुनुहुन्छ त्यसले भिडभाड पनि नियन्त्रण हुन्छ। त्यस्तै पार्टीको तर्फबाट पनि यदि पार्टीको उम्मेदवार हुनुहुन्छ र सबै सदस्य हुनुहुन्छ भने एकजना पार्टीको प्रतिनिधि भइदिँदाखेरि नै सम्पूर्णको प्रतिनिधित्व पनि हुने अवस्था भएको हुनाले त्यसलाई पनि विचार गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। अब तपाईँले जुन खालको व्यवस्थापकीय पाटाहरूको बारेमा जाहेर गर्नुभयो 5वटा कोठाबाट गनिँदैछ भन्नुभएको छ यसरी गनियो भने कति दिनसम्म चाहिँ हामीले मतगणना सक्ने अनुमान गर्न सक्छौँ? हामी अब छिटोभन्दा छिटो गर्ने भन्ने कुरा हो होइन।
अब 80,000 भोट विराटनगरमा खसेको हामीले डाटा लिएका छौँ र त्यो हेर्दाखेरिको अवस्थामा अब ठुलो मतपत्र पनि छ। हामीले निर्देशन पाएअनुसार 7 दिनभित्रमा हामीले मतपत्र गणना गरिसक्नुपर्ने अवस्था छ। तर पनि हामी त्योभन्दा पनि अगाडि गर्न सक्यौँ भनेदेखि हामीलाई त्यसबाट त्यो प्रयासमा भएको हुनाले त्यसमा हामी प्रयत्नरत रहनेछौँ। अब यहाँ हामीले अलिकति यो सूचना प्रवाहको सवालमा छ नि, कुन दलले कति मत ल्यायो भन्ने सबै कुरा सुसूचित गराउने जुन खालको संरचना विकास गर्नुपर्ने हो, यसमा चाहिँ तपाईँहरूले कसरी चाहिँ बाहिर सञ्चारकर्मीहरूलाई होस् वा सर्वसाधारणलाई होस् कसरी चुस्त रूपमा चाहिँ सूचना बाहिर पठाउने चाहिँ संरचनाको विकास गर्नुभएको छ? सूचना को व्यवस्था वास्तवमा पत्रकार मित्रहरू मार्फत नै हामीले आम जनतामा यो कुराको जानकारी गराउनु पर्ने अवस्था भएको हुनाले हामी म्यानेजमेन्ट गर्दैछौँ र एउटा कोठा यहाँ सूचना कक्ष पत्रकारहरू आउँदाखेरिको अवस्थामा बस्ने, उहाँहरूलाई त्यसको जानकारी गराउने अवस्था हामी बनाउँछौँ र उहाँहरू मार्फत नै एकरूपता साथ कसैले एउटा डाटा दिने अर्कोले अर्को डाटा दिने त्यो नहोस् भन्ने अवस्था पनि हामी बनाउनतिर लागेका छौँ। अब यहाँ अलिकति मैले निर्वाचन पूर्वको कुरा अलिकति थोरै जोड्न चाहेँ। जस्तो यहाँ मतदाताहरूलाई चाहिँ मतदाता शिक्षा दिने सवालमा अब हामी मतगणना गर्दैछौँ, अलिकति मतदाता शिक्षा कम भएको त हामीले देशभरि नै देख्यौँ। जहाँ जहाँ निर्वाचन भए पहिलो चरणमा होस् वा दोस्रो चरणमा मतदाता शिक्षा कमी भयो। अब त्यसको प्रभाव अब मतगणनामा पर्ला कि नपर्ला? जस्तो सदर भद्रका सवालमा सदर हुने सम्भावनामा हामीले यो जिल्ला दोस्रो चरणमा भएको हुनाले प्रथम चरणका केही कुराहरूले गर्दाखेरि केही शिक्षाहरू प्राप्त भएको छ र दोस्रो चरणमा मतगणना गर्दाखेरि अवस्थामा त्यसले बिचको अवधि जुन लामो अवधिमा थप शिक्षाहरू प्रदान गरिएको छ त्यसबाट केही बेनिफिट चाहिँ पाएका छन् कि भन्ने कुरा हामी अनुमान गरौँ। अहिले धेरै बदर हुन्छ भन्ने अनुमान हामी सदरको सम्भावना बढी आकलन बढी चाहिँ सदर हुन्छ भन्नेमा हामी अपेक्षा गर्छौँ। यो निर्वाचन पूर्वको कुराकानी गरिरहँदा एउटा कुरा मैले जोड्न मन लाग्यो, यहाँ दललाई चाहिँ अलिकति के क्राइटेरिया राखेर यति मात्रामा यति सीमित घेराभित्र तपाईँहरू चाहिँ प्रचार गर्न सक्नुहुन्छ भन्ने थियो। तर यहाँ अलि आचार संहिता उल्लङ्घनका घटनाहरू पनि देखिए। यसले चाहिँ अब तपाईँहरू यहाँसम्म आइपुग्दाखेरि अब कारबाहीको चरणहरू अगाडि बढ्छन् कि के हुन्छ? निश्चित रूपमा आचार संहिता पालन गर्नुपर्ने कर्तव्य पार्टीहरूको हो र उहाँहरूले केही कुरा त्यस्तो एकदम ठुलो वेग रूपमा आचार संहिता उल्लङ्घन भएको अवस्था चाहिँ यहाँ देखिएको छैन। तर उजुरी पर्यो भन्ने छ, उजुरी चाहिँ परेको छ र उजुरीमा निर्वाचन आयोगले छानबिन गर्दैछ। अब समग्रमा जे होस् उत्साहप्रद रूपमा निर्वाचन सम्पन्न भएको हामीले देशैभरिको आँकडा हेऱ्यौँ, मोरङमा हेऱ्यौँ, विभिन्न जिल्लामा हेऱ्यौँ, त्यसको प्रतिबिम्ब यहाँ पनि देखियो र तथ्य पनि यही हो। तपाईँहरूमा उत्साह चाहिँ कतिको छ? अब मतगणनाको चरणमा हुनुहुन्छ, यहाँ अहिले मैले जोड्न चाहेँ हामीलाई उत्साह हामीले सुरुदेखि नै जुन किसिमले हामी काम गरिरहेका थियौँ र मतदाताहरू चाहिँ पर्याप्त रूपमा आउन पाउनुहुन्छ कि पाउनुहुन्न, बर्खाको महिना छ भन्ने एउटा आशंकाको स्थिति थियो। त्यो हिजो पानी नपर्देको शीतल भएको दिनले गर्दाखेरि एउटा प्राकृतिकले पनि हामीलाई साथ दियो र धेरैभन्दा धेरै मतदाताहरू मतदान केन्द्रमा आउनुभएको अवस्था छ र अब हाम्रो अन्तिम चरण भनेको मतगणना नै हो र त्यो मतगणनाले जनताको ऐमतको घोषणा हामीले गरिदिनुपर्ने अवस्था छ र कसले विजय हुनुभएको उहाँको जिम्मेवारी पनि हामीले जुन यो निर्वाचन आयोगले गरेको जुन जिम्मेवारी छ त्यसको घोषणाबाट उहाँलाई स्थापित पनि गरिदिनुपर्ने अवस्था भएको हुनाले हामी उत्साहपूर्वक रूपमा कार्यरत छौँ। त्यो दिन जुन दिन अन्तिम मत परिणाम प्राप्त हुनेछ र उहाँहरूलाई हामीले प्रमाणपत्र दिन पाउनेछौँ। हस्, धन्यवाद। हस्, धन्यवाद। उहाँ मुख्य निर्वाचन अधिकृत हुनुहुन्थ्यो। मोरङमा चाहिँ विराटनगर महानगरपालिकाको चाहिँ मुख्य निर्वाचन अधिकृतसँग कुराकानी गरिरहँदा हामीले के जानकारीहरू प्राप्त गऱ्यौँ उहाँबाट पनि कसरी चुस्त दुरुस्त रूपमा चाहिँ मतगणनाको चरणलाई अगाडि बढाउने भन्ने सवालमा केही रणनीतिक महत्त्वका योजनाहरूलाई पनि सार्थक रूपमा अगाडि बढाउनु उहाँहरूका भनाइहरू हामीले तपाईँले जानकारी गरायौँ र व्यवस्थापकीय पाटामा पनि कसरी यसलाई चुस्त बनाउने भन्ने सवालमा पनि उहाँहरूका केही स्पष्ट योजनाहरू निर्वाचन आयोगले निर्देशन दिए बमोजिम नै गर्ने भनेर उहाँले जानकारी गराउनु भयो। र समग्रमा मोरङ जिल्लालाई हेर्ने हो भने अन्य ठाउँमा मतगणनाको चरणहरू सुरु भएका छन्। हामीले 2-3वटा नगरपालिकाको यहाँलाई बिहानै पनि जानकारी गरायौँ। हाम्रो टिभी जर्नलिस्टहरूले पनि विभिन्न देशबाट जानकारी गराइरहँदा मोरङ स्थित टिभी जर्नलिस्ट तारा आचार्यले पनि बिहान जानकारी गराउनु भयो। हामीले पनि प्रत्यक्ष रूपमा यहाँको स्थलगत रूपमा जानकारी बिहान पनि गरायौँ र अहिले पनि हामी यो आदर्श उच्च माध्यमिक विद्यालयको यो प्राङ्गणमा छौँ। तपाईँ दृश्यमा देखिरहनु भएको छ, यो दृश्य आदर्श उच्च माध्यमिक विद्यालयको हो। यो निकै पुरानो विद्यालय हो। यो विद्यालयमा
खास गरी नेपाली कांग्रेसका प्रधानमन्त्री भइसक्नुभएका नेताहरू हुनुहुन्छ बीपी कोइराला, गिरिजाप्रसाद कोइराला लगायतका 5वटा प्रधानमन्त्री यो विद्यालयबाट चाहिँ जन्मिएका छन्। नेपालमा चाहिँ प्रजातान्त्रिक आन्दोलनको एउटा स्थल हो यो विराटनगर, प्रभाव क्षेत्र पनि पर्दछ कांग्रेसको। त्यसकारणले पनि हामी यहाँ आइपुग्दाखेरि दृश्य देखाइरहँदाखेरि यहीँबाट चाहिँ मतगणना हुनेछ। यो मतगणना स्थल हो र यहाँ 5वटा स्थानबाट मतगणना गर्ने भनेर भनिएको छ। 5वटा स्थानबाट मतगणना हुनेछ र 5वटा स्थानबाट मतगणना हुने क्रममा यहाँ सीसीटीभीहरू पनि जडान गरिएको छ। यो एउटा मात्रै हो, यो दोस्रो चरणको निर्वाचन अन्तर्गत महानगरपालिकामा चाहिँ अहिले मतगणना हुने वा चाहिँ मतदान पछिको प्रक्रियाहरू सुरु हुने। त्यसकारण पनि यसलाई कसरी चुस्त बनाउने, व्यवस्थित बनाउने, सुरक्षाका सवालमा कसरी यसलाई थप मजबुत बनाउने भन्ने सवालमा र यहाँ चाहिँ अन्य व्यवस्थापकीय पाटाहरूलाई हेर्दा पनि यसलाई कसरी अझ नमुना योग्य बनाउने भन्ने सवालमा यहाँ चाहिँ सीसीटीभी जडान गरिएको छ। र हामी यहाँबाट बाहिर गेटबाट बाहिर निस्किँदैछौँ र खास गरी यहाँ सुरक्षालाई चाहिँ कसरी प्रबन्ध मिलाउने भनेर सुरक्षा प्रबन्धको सवालमा यति बेला चाहिँ सुरक्षाकर्मीहरू पनि यसरी तैनात भएर चाहिँ यहाँ लाग्नु भएको छ। र यति बेला हामीसँग उम्मेदवारहरू पनि हुनुहुन्छ जो चाहिँ विभिन्न दलबाट चाहिँ यहाँ उम्मेदवारका रूपमा, जनप्रतिनिधिका रूपमा, मेयरका रूपमा चाहिँ आफ्नो चाहिँ प्रतिनिधित्वको लागि दाबी गर्नुभएको छ। यहाँलाई धेरै स्वागत छ। हामीले योभन्दा अगाडि तपाईँसँग कुराकानी गऱ्यौँ र कांग्रेसबाट तपाईँ उम्मेदवार हुनुहुन्छ, के छ अपेक्षा अब? सर्वप्रथम धन्यवाद तपाईँ टेलिभिजनलाई। हामी चुनाव जित्छौँ, मतगणना अब हाम्रो चाँडै सुरु हुन गइरहेको छ। एउटा आचार संहिता बनाएर कोड अफ कन्डक्ट बन्यो। अब छलफलपछि हामी नाम दिँदैछौँ मतगणनाको लागि। अब नामहरू, प्रतिनिधिको नामहरू हामी दिँदैछौँ। अब यो एउटा उत्साह साथ हिजो जसरी सम्पन्न भयो निर्वाचन, दोस्रो चरणको निर्वाचन सम्पन्न भयो, सहयोग रूपमा हामी आशावादी छौँ र हामी चुनाव जित्छौँ। भनेको जित्ने अपेक्षा छ अत्यन्त ठुलो। तर अब योभन्दा अगाडि पनि निर्वाचन पूर्व पनि हामीले तपाईँसँग कुराकानी गरेका थियौँ। एमालेका अन्य उम्मेदवार लगायत अन्य दलसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूको पनि आफ्नै दाबी छ कि हामी जित्छौँ भन्ने। तपाईँको आधार के मानेमा जित्नुहुन्छ? हाम्रो आधार त हिजो जसरी जुन उत्साहका साथ मतदाताहरूले रेस्पोन्स गर्नुभयो उम्मेदवारलाई, म जहीँ जाँदाखेरि पनि अथाह एउटा प्रेम स्नेह थियो, एउटा आकर्षण थियो। एउटा भनेको मतलब के भन्दाखेरि एउटा उम्मेदवारप्रतिको जुन चाहना थियो। र विगतमा हामीले चुनाव जितेको क्षेत्र पनि 3टा क्षेत्रमा काङ्ग्रेसले जितेको र सबभन्दा बढी मतले काङ्ग्रेसले लिड गरेको क्षेत्र हो यो 3टा क्षेत्र। र हामीले चुनाव हार्नुपर्ने कुनै कारण पनि छैन। किनभने स्थानीय त एमाले पकड जमाएको, स्थानीय त अब यो पहिलो चरणको निर्वाचनमा केही ठाउँहरूमा हाम्रो आफ्नो कारणले गर्दाखेरि चुनाव हारेको अवस्था हो र यहाँ त्यस्तो अवस्था छैन पनि। र अर्को कुरा, म 2चोटि काङ्ग्रेसको सभापति भएर काम गरिरहेको, विद्यार्थी पृष्ठभूमि एउटा लामो समय काम गरेको हुनाले हरेक घर घर चिन्छु म, हरेक सुख दुःखमा पुगेको मान्छे पनि हो। तसर्थ अब मलाई काङ्ग्रेसको मात्र होइन सबै दलका साथीहरूले पनि मलाई विश्वास दिलाएका छन्। र त्यो हिसाबको एउटा नगरवासीको, आम नगरवासीको पनि एउटा अपेक्षा पनि थियो युवा हुनुपर्छ। र मेरो उम्मेदवारीमै पनि एक किसिमको आकर्षण बढेको हुनाले गर्दाखेरि मलाई लाग्छ यही नै आधार हो। अब ठिकै छ, तपाईँले जुन जुन कुराहरू जाहेर गर्नुभयो हामीलाई लाग्ला कि पछि तपाईँले यी कुराहरू जाहेर गरिसकेपछि तपाईँ जनप्रतिनिधि भइहाल्नु भयो भने पुरा गर्नु होला। तर अब अलिकति विश्वासको खडेरी छ नि नागरिक स्तरमा कि दलहरू बाछा गर्छन्, योजना खाका प्रस्तुत गर्छन् तर इमान्दारितामा चुक्छन्, स्खलित हुन्छन् भन्ने छ। यो त अब कांग्रेसको राजनीतिको एउटा चाहिँ आधार थलो पनि हो हैन। 2007 सालदेखिको इतिहास हेर्ने हो भने अब कांग्रेसले कसरी विश्वास गर्ला त के तपाईँहरू त्यसमा चाहिँ विचलित नहुनु होला भन्ने त्यो अवस्था छ? हेर्नुहोस्, म स्वयं एउटा युवा पनि हो। मेरो लामो राजनीतिक जीवन बाँकी छ। अहिले मैले राजनीति गर्नको लागि मेरो अन्तिम होइन यो मेयर पद। र हामीले नेपाली कांग्रेसले जुन घोषणापत्र ल्याएको छ त्यो घोषणापत्रलाई मैले स्वयंले आफूले निर्माण गरेको घोषणापत्र पनि हो, सरसल्लाह गरेर। र जुन कुरा गर्न सकिन्छ त्यो कुरा मात्र हामीले गरिरहेका छौँ। र हामीले अल्पकालीन दीर्घकालीन योजनाहरू प्रस्तुत गरेका छौँ र सम्भव योजनाहरूलाई मात्र अगाडि ल्याएका छौँ। र आमूल परिवर्तनको लागि विराटनगरको समृद्ध विकासको खाका गरेका छौँ। जुन कुरा सम्भव छ त्यो मात्र गरिरहेका छौँ। र हामीले भनेका छौँ हामीले गर्ने कुरालाई मात्र हामीले त्यहाँ राखेका छौँ। कुनै नयाँ कुराहरू अब चाहिँ कल्पित कुराहरू हामीले राखेका छैनौँ। र विराटनगरको समृद्ध विकाससँग हाम्रो भविष्य जोडिएको छ। म स्वयं युवा र युवा भएको हिसाबमा पनि हाम्रो दायित्व र मैले सबै युवाको प्रतिनिधित्व पनि म गर्छु। र एउटा युवाले भोलि झुट बोल्दै गयो, गलत कुरा गर्दै गयो भने मेरो राजनीतिक जीवन पनि भोलि राम्रो अगाडि बढ्दैन। तसर्थ यसमा विश्वस्त छु र आम विश्वासका साथ म अगाडि बढेको छु। ठिक छ, अब यी सबै जोडिरहँदा मलाई अलिकति मतदाताहरूको अपेक्षा सँगसँगै अब यहाँ हामीले मतगणनाको चरण तपाईँहरूले मात्रै बेग्लै प्रतीक्षा गर्नुभएको छैन, मतदाताहरूले पनि आफ्नो मत हालिसकेपछि हामीले चुनेको उम्मेदवारले जित्छ कि भन्ने जुन खालको अपेक्षा सहित उहाँहरूले कुरिराख्नु भएको छ, यसलाई व्यवस्थित बनाउने सवालमा तपाईँहरूले थप दलहरू के सहयोग गर्दै हुनुहुन्छ?
मैले अघि पनि भने हामीले अब निर्वाचन आयोगले सर्वदलीय बैठक बोलायो होइन, तर हामीले प्रतिनिधिहरूलाई हामी नाम दिँदैछौँ 11:30 बजीसम्म प्रतिनिधिको नाम दिने भन्ने कुरा उठिरहेछ। हामी नाम दिन्छौँ र नाम दिइसकेपछि मतगणना चाहिँ 5 ठाउँ गर्ने भनेर भनेको छ प्रारम्भमा, र त्यसमा प्रतिनिधिलाई परिवर्तन गरेर 6 घन्टाको चाहिँ चेन्ज राखेर हामी प्रतिनिधिहरूलाई नामावलीहरू हामी दिन्छौँ र हाम्रो इच्छा छ शान्तिपूर्ण झाडरहित चाहिँ मतगणना हुनुपर्छ भन्ने हाम्रो माग पनि हो। अब यसमा निर्वाचन आयोगले व्यवस्थित गर्नुपर्छ होइन। अब हिजो निर्वाचन सकियो, अब हामीले अबेरसम्म निर्वाचनमा हामी भाग लियौँ, त्यसपछि हामीले रातमा गरेनौँ र बिहान छलफल गरेर अगाडि बढाएको छ। मलाई लाग्छ हामी यसलाई सबै बनाउन, यो वातावरण बनाउन पनि दलहरूको भूमिका पनि हामी लागिरहेछौँ। अब यहाँ अहिले हामीले जुन दोस्रो चरणको निर्वाचन भयो, अन्य स्थानमा पनि हेऱ्यौँ उत्साहपूर्वक रूपमा मतदान भयो। यो झरीको प्रभाव नगरिकन, यो घामको प्रचण्ड गर्मीको प्रभाव नगरिकन मतदान स्थलमा चाहिँ मतदाताहरू जानुभयो। 70% भन्दा माथि सबै ठाउँमा मतदान भएको छ। मोरङको चहलमा पनि त्यही हो। अब यसले के सन्देश दियो अन्य दलहरूलाई जो निर्वाचन बहिष्कार गरिराख्नु भएको छ वा निर्वाचनलाई चाहिँ बिथुल्ने योजना बनाइराख्नु भएको छ, उहाँहरूको लागि यो गतिलो झापड हो कि होइन? हेर्नुहोस्, मैले सधैँ भन्ने गरेको छु, यो स्थानीय सरकार हो, स्थानीय तहको चुनाव भनेको हिजो जस्तो चुनाव होइन र जनताहरूको जसरी उत्साहका साथ जनताहरू लागिरहनु भयो र आम जनताको चाहना के भन्दाखेरि मेरो टोलको बाटो, मेरो घर आँगन सफा राख्ने कुरा, मेरो कलभर्ट बनाउने कुरा, मेरो नाला बनाउने कुरा, यहाँ सबै कुरा मैले गर्नुपर्छ, मेरो प्रतिनिधिले गर्नुपर्छ र यसमा मेरो सहभागिता हुनुपर्छ भनेर यो प्रश्न आम रूपमा हिजो उठेको पनि थियो। आज त्यही हिसाबले पनि सहभागिताको कुरा जहाँसम्म तपाईँले गर्नुभयो, अत्यन्त व्यग्रताका साथ 20 वर्षदेखि पछिको चुनाव हो यो र सबैले आफ्नो प्रतिनिधि हेर्न खोजिरहेछन्। आफूले भोट हालेको मान्छेले चुनाव जितोस्, त्यसले काम गरोस्, दुःख सुखमा साथ दियोस्, यहाँको समृद्धि विकासमा उसको पनि सहभागिता होस् र मेरो सहभागिता पनि मैले मतदान गरेको प्रतिनिधिले मेरो कुरा पनि सुनोस् भनेर हाम्रो रूपमा जुन उत्साह छ। मलाई लाग्छ अब यो भाग नलिनेहरूलाई पनि उहाँहरूको पनि मलाई लाग्दैन, उहाँ भाग नलिए पनि स्वतन्त्र रूपमा पनि उहाँका प्रतिनिधिहरू आफ्नो हिसाबमा लागिरहनु भएको छ। यसमा कोही पनि अलग्गै छैन। अब केही कुराहरू होला सैद्धान्तिक पछि उहाँहरूको केही मागका कुराहरू होलान्, त्यो भोलिको दिनमा सम्बोधन गर्छ, भएर पनि जानुपर्छ र मलाई लाग्छ सबैको सहभागिता छ। आम रूपमा चाहिँ अब केही नेतृत्व बाहेक सबैको सहभागिता, जनस्तरको जनसहभागिता छ, जनताको सहभागिता छ, यसमा अन्यथा छैन। हस्, तपाईँ फेरि आउँछु म। मसँग यति बेला माओवादी केन्द्रको उपमेयरका उम्मेदवार नमिता न्युपाने हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। अनि अब के छ अपेक्षा? मतगणनाको चरण सुरु हुनेवाला छ होइन, त्यो सँगसँगै अब भर्खर मतदान पछिको यी अवस्थाहरू निहाल्दाखेरि के छ मनमा चाहिँ, कस्तो खालको प्रश्नहरू अपेक्षाहरू उब्जिरहेछ? अब अनुमानको हिसाबले, अब अनुमान भन्दा पनि यथार्थ कुरा के हो भने विराटनगर महानगरपालिकामा उपमेयर पदमा लगभग जनताले मलाई साझा उम्मेदवारको रूपमा रुचाउनु भएको छ। यो हिजोको मत केन्द्रहरूमा उहाँहरूले देखाएको उत्साह, म प्रति गर्नुभएको सद्भावले पनि त्यो एउटा खालको चाहिँ परिस्थिति सिर्जना भएको छ। त्यसैले उहाँहरूले गर्ने काम मतदाताहरूले गर्ने काम, भोट हाल्ने काम हामीलाई गरिदिइसक्नु भएको छ। अब मत परिणाम सार्वजनिक हुन मात्रै बाँकी छ। लगभग म विजयको नजिक छु भन्ने मलाई लागिरहेको छ। अब नेपाली कङ्ग्रेसका उम्मेदवारले पनि भलै मेयर हुनुहुन्छ, उहाँले पनि त्यही कुरा भन्नुभयो होइन, म जितको नजिक छु भन्नुहुन्छ, माओवादी जितको नजिक छु भन्ने। तर तपाईँका साझा एजेन्डाहरू दलकामा जसरी गइरहेका छन् होइन, हेर्ने हो भने तपाईँले पनि विकासकै कुरा गर्नुहुन्छ, उहाँले पनि विकासकै कुरा गर्नुहुन्छ। तपाईँको विकास र उहाँको विकासमा के फरक छ? निश्चित कुरा के हो भने स्थानीय तहको चुनाव भनेको विकाससँग जोडिएको प्रश्न छ। सामाजिक आन्दोलन र विकास निर्माणको आन्दोलनसँग जोडिएको प्रश्न हो स्थानीय तहको चुनाव भनेको। यहाँ राजनीतिक आन्दोलन तेस्रो पक्ष मात्रै हुन्छ, पहिलो भनेको विकास र सामाजिक आन्दोलनै हो। त्यो भएको कारणले गर्दा हामीले जुन कुरा घोषणापत्रमा सार्वजनिक गरेका छौँ, म जितिसकेपछि, मेरो टिम जितिसके पछाडि हामी यो काम गर्छौँ भनेर जुन कुरा हामीले सार्वजनिक गरेका छौँ, मलाई के लाग्छ भने जनताका आधारभूत कुराहरूलाई हामीले उठान गरेका छौँ, ठुलो विषयवस्तु हामीले सार्वजनिक गरेका छैनौँ। त्यसमा पनि माओवादी केन्द्रको तर्फबाट मैले उपमेयर, हाम्रो सङ्घीय समाजवादीसँग हाम्रो गठबन्धन भएको छ, माओवादी केन्द्रको तर्फबाट मैले चाहिँ नेतृत्व गरेको छु यो चुनावमा। त्यो भएको कारणले हामीले सार्वजनिक गरेका मत चाहिँ प्रतिबद्धता पत्रमा प्रतिबद्धता पत्रहरू सबै जनताको चाहिँ त्यो साझा एजेन्डा हो। हामीले उहाँहरूसँग 2 महिना छलफल गरेर सबै सेक्टरसँग छलफल गरेर यहाँका जेन्युन विषयहरूलाई हामीले उठान गरेका छौँ। यो स्थानीय तहको चुनाव आफै पनि अधिकार सम्पन्न चुनाव हो, यो सरकार हो। हिजोको स्थानीय निकायको चुनाव हुन्थ्यो, अहिले स्थानीय तहको चुनाव हामीले सम्पन्न गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि जुन
कुरा हामीले उठान गरेका छौँ, जनताका आवश्यकतासँग जोडिएका विषयहरू हुन्। त्यो कुरा स्थानीय सरकारको तर्फबाट मैले जितेर गएँ भने त्यसलाई पहिलो प्राथमिकतामा राखेर म अगाडि कामहरू अगाडि बढाउँछु। म तपाईँसँग आउँछु। अब हामीले जस्तो एजेन्डा योजनाको कुराकानी गऱ्यौँ होइन, उहाँले पनि भन्नुभयो कि हामी यस्तो गरेर यहाँसम्म आइपुगेका छौँ भन्नुभयो। तर अब अलिकति दलीय तालमेलको विषय जोडिन्छ नि यहाँनिर। एजेन्डा त जे भयो भने तालमेलको विषय आउँदाखेरि उहाँहरूले चाहिँ तालमेलको आवश्यकता महसुस गर्ने, तपाईँहरूले चाहिँ योभन्दा पहिलो चरणको निर्वाचनमा उहाँहरूसँग नै तालमेल गर्नु, फेरि उहाँहरूसँग नै अब तपाईँको दौतरी चाहिँ टुट्यो, किन होला? अब हेर्नुहोस्, तालमेल भनेको कस्तो कुरा रहेछ भन्दाखेरि तालमेल गरे पनि त प्राकृतिक हुँदैन रहेछ, त्यो अप्राकृतिक चरणमा त कसरी प्राकृतिक भयो त फेरि? होइन देखिन, तपाईँको पहिलो चरणको जुन निर्वाचनको तपाईँको हेर्नु परिणाम हेर्नुहोस्, तालमेलको खास फरक कुनै पनि पार्टीलाई त्यसको फाइदा भएन। सरस्वती हामी हेरौँ र अहिले यो तालमेलको कस्तो हुँदो रहेछ भने कार्यकर्ताको लेभलमा पनि कार्यकर्ता लेभलले आफ्नो मेयर उमेर आफ्नो पार्टीको नेतालाई बनाउन चाहिरहेको हुन्छ। मेयर फलानु बन्नुपर्छ, उमेर फलानु बन्नुपर्छ, कि पार्टीको लामो समयसम्म सङ्घर्ष गरेको पार्टीको कार्यकर्ताले दुःख गरेको छ, जो अवसर आउँदाखेरि ऊ वञ्चित हुँदाखेरि ऊ कार्यकर्ता पनि रुष्ट हुन्छन्। र हिजोको जस्तो अवस्था छैन। अब जसले चाहिँ दफेदारी जस्तो फलानुले भनेपछि सारा मान्ने, फलानु बाबुले भनिसकेपछि सबै मान्ने, फलानुले यो टोल मेरो, यो अब यो छैन। अब समय परिस्थिति राजनीति पनि परिवर्तन भइसकेको छ। ठिकै छ। अब तपाईँले यी विषय जाहेर गरिरहँदा जस्तो दलहरूमा यो खालको चाहिँ मनोविज्ञान कसरी तयार भयो कि एउटा पार्टीको सिद्धान्त एकतिर छ, ऊ पूर्व फर्किया छ, पश्चिम फर्केकोसँग तालमेल गर्छ, उसको सिद्धान्त नीति मिल्दैन, तैपनि निर्वाचन आउँदा सत्तामा पुग्दाखेरि चाहिँ फेरि मिलिदिने, यो खासको विचलित संस्कार कसरी सुरु? अनि यस्तो हो, यो त कस्तो भने जसरी पनि पद लिनुपर्छ, जसरी जित्नुपर्छ भने जुन मनोविज्ञान छ, यो मनोविज्ञानले पार्टीलाई पनि हित गर्दैन, कुनै पार्टीलाई हित गर्दैन। जित्नको लागि गर्नुभयो, फेरि जित्ने हामीले विश्लेषण धेरै विश्लेषण गऱ्यौँ हामीले पहिलो चरणको निर्वाचनमा। त्यसबाट खासै किनभने सरकारमा थियौँ हामी, काङ्ग्रेस र माओवादी केन्द्र सरकारमा थियो। सरकारको गठबन्धनलाई मलजल गर्नलाई पार्टीको नेताहरूले गरे, हामीले त्यतिखेर पनि गलत बनायो। तपाईँलाई जानकारी गरौँ, हामीले चाहिँ नेपाली कङ्ग्रेसले हामीले गठबन्धन गर्नु हुँदैन, तालमेल गर्नु हुँदैन भनेर निर्णय गर्ने समितिको सभापति हुँ म। नेपाली काङ्ग्रेस नगर समिति विराटनगरले कुनै दलसँग चाहिँ सहमति के अरे तालमेल गरेर हिँड्नु हुँदैन भन्ने निर्णय गरेर पहिलो निर्णय गर्ने सभापति हुँ विराटनगरको। त्यसर्थ यो तालमेलले पार्टीलाई पनि फाइदा गर्दैन। त्यहाँको कार्यकर्ता जो जीवन्त चाहिँ अब सङ्घर्ष गरेर आउँछन्, पार्टीको लामो समय काम गरेर दुःख गरेर आउँछन्, चाहे मेयर हुन् चाहे उमेर हुन्, उनीहरूको राजनीतिक जीवनलाई पनि चाहिँ ठेस पुऱ्याउँछ। किनभने हार जित प्रश्न होइन, उम्मेदवारी पार्टीभित्र जसरी पार्टीले उम्मेदवार दिन्छ त्यो पनि एउटा आत्मसम्मान हो, ताकि त्यो सम्मानले आउने पिँढीले पनि भोलि म अवसर पाउँछु, फलाउनले अवसर पायो मैले पाउँछु र पाउनेले पनि मैले लामो समय काम गरेको थिएँ तब मैले पाएँ भन्ने हुन्छ। र अर्को कुरा विराटनगर तालमेल नेपाली काङ्ग्रेसले गर्न आवश्यकता हामी ठान्दैनौँ पनि, त्यसै पनि जितिन्छ भन्ने लागेको छ, जितिन्छ पनि लागेको छ एउटा त्यो कुरा। अरू कुरा पार्टीमा लामो समय काम गरेको साथीहरूलाई ब्याक गरेर नयाँ पार्टीसँग तालमेल गरेर त्यो अप्राकृतिक तालमेलले गर्दा सङ्गठनलाई पनि राम्रो गर्दैन। र यो अहिले नेपालको पोलिटिक्समा समस्या के भन्दाखेरि जित मात्र ठुलो कुरा होइन नि त, डेमोक्रेसीलाई चाहिँ बढाउने, पार्टीको सिद्धान्तलाई बढाउने, पार्टीभित्र काम गरेर दुःख गरेको मान्छेलाई ल्याउने, यो दिशातिर पनि यदि गइएन भने अनि हामीले यो अप्राकृतिक तालमेलले गर्दा पार्टीको सङ्गठनलाई पनि कोल्याप्स गर्छ अरे। र पार्टीभित्र लागेका इमान्दार कार्यकर्ता पनि पाखा लाग्छन् र समग्र चाहिँ यो देशलाई पनि फाइदा गर्दैन, विराटनगरलाई समाजलाई कसैलाई पनि फाइदा गर्दैन भन्ने हाम्रो मान्यता हो। हस्, अब उहाँले भन्नुभयो, नेपाली काङ्ग्रेसका मेयरको उम्मेदवारले भन्नुभयो कि हामीलाई अलिकति फाइदा नहुने भए हिसाबले गर्यौँ, तपाईँहरूले त फाइदा देखेर गर्नुभयो होला? हेर्नुहोस्, यो फाइदा र घाटाको कुरा होइन, यो आवश्यकताको कुरा हो। आवश्यकता तपाईँहरूको आफ्नै सिद्धान्त छ, नीति छ, एक्लै लड्नुहोस् न, किन स्थानीय तहको चुनाव हेर्नुहोस्, स्थानीय तहको चुनाव मैले अघि पनि भने विकाससँग जोडिएको प्रश्न हो, यो सामाजिक आन्दोलनसँग जोडिएको प्रश्न हो। यहाँ एउटा पार्टीले मात्रै विराटनगरका जनताले मात्रै होइन, नेपालकै जनताले के चाहनुहुन्छ भने एउटा मात्रै पार्टीले नगरपालिकाको होस् या गाउँपालिकाको नेतृत्व गर्नु हुँदैन भन्ने उहाँहरूको तर्क छ। चेक एन्ड ब्यालेन्स हुनुपर्छ, 5 वर्ष सरकार चलाउने कुरा हुन्छ, स्थानीय तहको सरकार 5 वर्ष चलाउने कुरा हुन्छ। त्यो त उहाँले जनमतबाट व्यक्त गर्नु होला नि, तपाईँहरू छुट्टा छुट्टै उठ्नुहोस् न, उहाँहरूले त तपाईँले जनमत दिएर जिताउनु होला, उहाँलाई को सही लाग्छ को गलत लाग्छ भनेर उहाँहरूले छान्नु होला नि। तपाईँहरू आफै यसरी उम्मेदवार तालमेल गरेर उहाँहरूलाई चाहिँ बाध्य पार्नु त भएन? बाध्य बनाएको छैन, त्यो बाध्य बनाएको छैन, म कुरा राख्दैछु। यो बाध्य होइन र सङ्घीय समाजवादीसँगको जुन खालको माओवादी केन्द्रले तालमेल गरेको छ, हाम्रो धेरै कुराहरू हाम्रो मिल्छ।
नीतिगत रूपमा पनि धेरै कुराहरू हाम्रो मिल्छ। हामी पहिचानवादीहरू हौँ। हामीले चाहिँ हिजो पहिचानको नेतृत्व सङ्घीय समाजवादीले पनि गणतन्त्रको वकालत गर्यो, हामीले पनि गऱ्यौँ र अहिले नयाँ यो चाहिँ 20 वर्ष पछाडि हुने भनेर चुनावको हामीले चर्चा गरिरहेको छौँ। म चाहिँ के भन्छु भने गणतन्त्र पछाडिको पहिलो स्थानीय तहको निर्वाचन हो यो। त्यो भएको कारणले गर्दाखेरि यो निर्वाचनमा हामी पहिलो शक्ति पनि हो। हामी यहाँभन्दा अगाडि माओवादी केन्द्र पनि सङ्घीय समाजवादी पनि चुनावमा स्थानीय तहको चुनावमा भाग लिएको थिएन। यो हाम्रो पहिलो अवसर पनि हो। यो अवसरलाई हामीले चाहिँ जनताको पक्षमा यसलाई चाहिँ सदुपयोग गर्नको निमित्त पहिचानवादीहरूको चाहिँ एउटा नयाँ शक्तिहरूको बिचबाट तालमेल भएको छ। यसलाई अन्य ढङ्गले बुझ्न जरुरी छैन। यसमा एउटा अर्थपूर्ण महत्त्व राखेको छ र विराटनगर भनेको बहुभाषिक बहुधार्मिक ठाउँ हो, बहुसांस्कृतिक ठाउँ हो। यो सबै धर्म सबै संस्कृति सबै समुदायको उत्तिकै बसोबास छ। सङ्ख्याको हिसाबले कोही तल होला कोही माथि होला। त्यसैले यो मधेस पनि हो विराटनगर भनेको। यहाँ पहाड र मधेसीहरूको एउटा राम्रो खालको चाहिँ वातावरणमा बसोबास भएको छ। यो सेन्टिमेन्टलाई चाहिँ व्यवस्थापन गर्नको निमित्त पनि हाम्रो उम्मेदवारी तालमेलको उम्मेदवारी हो र हामीले पहाडको नेतृत्व मैले गरेको छु, उत्तरीको नेतृत्व मैले गरेको छु र दक्षिणको नेतृत्व उमेशजीले गर्नुभएको छ, सङ्घीय समाजवादीले गरेको छ। त्यसलाई हामीले अर्थपूर्ण रूपमा लिएका छौँ। यो राष्ट्रिय राजनीतिमा एउटा जुन सहमतिको खडेरी परेको चाहिँ देखिएको थिएन, त्यसलाई जोड्ने मधेस र पहाडलाई जोड्ने एउटा चाहिँ गतिलो कडीको रूपमा मसँग यति बेला मेयरका उम्मेदवार हुनुहुन्छ, सङ्घीय समाजवादी फोरम मेयरका उम्मेदवार हुनुहुन्छ। उहाँहरू माओवादी केन्द्रसँग तालमेल गर्नुभएको छ, मेयरमा उम्मेदवार हुनुहुन्छ। तपाईँ यहाँलाई स्वागत छ र सँगसँगै अब यो उत्साहको कुरा हामीले अगाडि जोडिसक्यौँ र सँगसँगै अलिकति यो तालमेलको विषय म यही प्रसङ्गलाई जोड्न चाहन्छु। तपाईँहरूले किन तालमेलको आवश्यकताको महसुस गर्नुभयो? एक्लै लड्दा जितिन्न? एक्लै लड्दा माओवादी केन्द्र पनि जित्ने अवस्थामा यहाँ मोरङमा विराटनगरमा छन् र सङ्घीय समाजवादी पनि छन्। तर दुईटै पार्टी हाम्रो एजेन्डा हाम्रो सिद्धान्त हामी परिवर्तनकारी शक्तिहरू हामी नेपाललाई विराटनगरलाई हामी नयाँ किसिमले बनाउने हाम्रो सोच एउटै भएपछि परिवर्तनकारी त को छैन, सबैले परिवर्तनै चाहने हो, विकासै चाहने हो। विराटनगरवासीले यथास्थितिवादीहरूलाई देखिसकेको छन्। 2049 सालको निर्वाचन पछाडि उनीहरूले नै चलाउँदै आएका छन्। विराटनगरको अवस्था के छ भन्ने कुरा जनताले उठाइरहेछ नि। जनताको भावना अनुसार हामीले गठबन्धन गरेका छौँ। जनताले खोजेकै परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आउनुहोस्, तपाईँहरूलाई भोट माग्न पनि सहज हुन्छ। हामीले खोजेकै त्यही छौँ। तसर्थ तपाईँहरू मिलेर आउनु भएन भने हामीलाई समस्या हुन्छ। हामी कसलाई दिने कसलाई रोज्ने भन्ने कुरा हुन्छ। त्यस कारण तपाईँहरू मिलेर आएको खण्डमा तपाईँहरूलाई हामी स्वागत गर्छौँ र तपाईँहरूप्रति हामी विश्वास गर्छौँ विराटनगर बनाउन सक्नुहुन्छ। हामीले 25 वर्षदेखि विराटनगरमा भोगिरहेका छौँ। बाटोघाटो लगायतका कुनै पनि विकास निर्माणका पूर्वाधारहरू कुनै पनि गर्न सकेका छैनन्। भ्रष्ट तन्त्रहरूको यहाँ जमात भएको कारणले यहाँ यथास्थितिवादीहरूबाट हामीले परिवर्तन खोजेका छौँ। तसर्थ तपाईँहरू मिलेर आउनुहोस् र तपाईँले भनिरहेको सँगै के भने तपाईँहरूबाट आउँदाखेरि युवा जमातका युवा शक्तिहरू आउनुहोस्। यो पार्टीलाई पनि दबाब हामीलाई पनि दबाब भएको कारणले जनताले यसो भने कि तपाईँहरू मिलेर आइदिनु पर्यो अनि हामी भोट हालिदिन्छौँ भनेर भनेका हुन्। जनताको दबाब के हो भने तपाईँ दुईटा शक्तिहरू मिलेर आउनुहोस्। हामी तपाईँ दुईटा शक्तिमाथि विश्वस्त छौँ। तपाईँहरूले धेरै उदाहरणहरू तिनीहरूले दिए। प्रचण्डजीले गरेका काम गतिविधिहरू नेपालमा प्रचण्डजी प्रधानमन्त्री भएपछि हेर्नुहोस् अहिले लोड सेडिङको अन्त भएको छ। बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला काठमाडौँलाई कुन अवस्थामा पुर्याएको छ, विकास निर्माणहरू कति अगाडि बढेको छन्। यही सङ्घीय समाजवादी फोरम नेपाल र माओवादी केन्द्रको कारणले केन्द्रीकृत शासन सत्ताहरू अहिले विकेन्द्रीकरण भएर वार्ड स्तरसम्म पुगेको छ। त्यस कारण विश्वास छ नि यी शक्तिहरू हुन् जसले नेपालमा केही गर्लान् भनेर। तर अब जनताले के पनि भन्दछन् भने हाम्रो मताधिकार छ, 20 वर्षसम्म मतदान गर्ने अवसरबाट वञ्चित गरियो। त्यो त दलले गरेको हो नि। तैपनि अहिले भलै यो मतदान गर्ने अवसर सिर्जना भएको होला, मतदान गरे। तर उनीहरू के भन्दछन् भने राजनीतिक दलहरू सत्ता स्वार्थको लागि एक हुन्छन्। विभिन्न उनीहरूको एजेन्डा पार्टी सिद्धान्त एकतिर हुन्छ। यो पार्टी अब सत्तामा पुग्ने बेला आयो कि त एक भइदिइहाल्छन् भन्ने छ नि। तपाईँले यसलाई कसरी चिर्नु? तपाईँले सबभन्दा पहिले के बुझ्नुपर्छ भने जनताले कसलाई भन्दैछन्, कसले विराटनगर चलायो, कसले नेपाल चलायो, को सत्तामा थिए। हामी त गणतन्त्र नेपालको पहिलो स्थानीय तहको निर्वाचनमा जाँदैछौँ। हाम्रो दुईटै पार्टी पहिलोचोटि स्थानीय तहको निर्वाचनमा जाँदैछन्। जनताले हामीले कसरी भन्ने? जनताले त भन्दैछन् तपाईँहरू आउँदै हुनुहुन्छ, तपाईँलाई स्वागत छ। हामी निर्वाचनको सवाल अहिले आयो, तर योभन्दा अगाडिका ठुला परिवर्तन पश्चातका संविधान बनाउने सवालमा होस् अनि सरकार गठबन्धन बनाउने सवाल, राष्ट्रिय राजनीतिको कुराहरूमा धेरै कुराहरू छन्। त्यस्ता कुराहरू हुन्छन्, मिल्दै जान्छन्, गर्दै जाने हो होइन। नेताहरूले गर्ने कुराहरू दबाब पनि भइरहेका छन्। स्थानीय तहको निर्वाचन पछाडि पनि धेरै कुराहरू मिल्दै जाने हो। राजनीतिकमा तलमाथि उथलपुथल भइरहने हो। तर अहिले विराटनगरको हकमा मात्रै हामी कुरा गर्ने हो भने
विराटनगरमा जनताले के बुझेका छन् भने यी शक्तिहरूले अवश्य नै विराटनगर बनाउँछन्। हामीले कुनै सपना पनि बाँडेर जनताको बिचमा गएको छैन, जनताको ठुलो आकांक्षा पनि छैन। जनताले के भनेका छन्, तपाईँले उठाएको कुरा यति मात्रै गरिदिनु भयो भने हाम्रो सुन्दर विराटनगर बन्नेछ, हामी विश्वास छौँ तपाईँले बनाउन सक्नुहुनेछ। तपाईँले कुनै पनि सपना हामीलाई बाँड्नु भएको छैन। ठिक छ, अब यो कङ्ग्रेसको यहाँ राजनीतिक आन्दोलनको सुरुवातको चरणको यो धरातल हो, यो क्षेत्र हो होइन, कङ्ग्रेसको प्रभाव पनि छ र त्यो सँगसँगै एमालेको प्रभाव पनि देखिन्छ। त्यसमा अब नयाँ आउने तपाईँले भन्नु पहिलोपटक हामी यो अवसरबाट चाहिँ जनतालाई चाहिँ नजिक ल्याउँदैछौँ, हामी पनि अवसरमा यहाँ अगाडि सामेल भएका छौँ भन्नुभयो। अब यो गढमा चाहिँ यो किल्ला तोड्ने तपाईँहरूको सामर्थ्य त्यो ब्यालेट बक्समा छिरेको छ? अब 50 वर्ष अगाडि इतिहासका कुरा गरेर हुँदैन। 62-63 को आन्दोलनले पनि देखाइसकेका छन् कसको गढ हुन्। राजनीतिक मतलब मैले भनिसकेँ, तलमाथि उथलपुथल हुन्छन्। यो गढ संघीय समाजवादी फोरम नेपालको पनि गढ हो। यही देशमा माओवादी केन्द्र सबभन्दा ठुलो पार्टी भइसकेको अवस्था छ र अहिले तेस्रो शक्तिको रूपमा छन्। संघीय समाजवादी फोरम नेपाल पनि मधेसमा पहिलो पार्टी भइसकेको छन् र अहिले पनि मधेस तराई एरियामा विराटनगर पनि तराई एरियामा पर्छन्, मधेस एरियामा पर्छन्। तसर्थ विराटनगरमा मधेस एरियामा अहिले पनि संघीय समाजवादीको किल्ला नै हो र यो कुरा अब तपाईँले अब आउने मत परिणामको नतिजाले थाहा पाइहाल्नुहुन्छ। हस्, धन्यवाद। धन्यवाद। पछि पनि दर्शकले यति बेला हामी यहाँबाट यसरी जानकारी गराइरहेका छौँ कि प्रत्यक्ष रूपमा चाहिँ मतदान केन्द्रमा चाहिँ मत हालिसकेपछि मतगणना स्थलमा हामी यहाँ पुग्दाखेरि यो गर्मी छ, प्रचण्ड गर्मीका बिचमा हामी चुनावी सरगर्मीलाई पनि समेट्ने प्रयास गरिरहेका छौँ। अत्यधिक चाहिँ गर्मी छ, तपाईँले पनि देख्नुभयो। र यति बेला मसँग चाहिँ सुची चौधरी हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, फोरम लोकतान्त्रिक बाट चाहिँ तालमेल खास गरी नेकपा एमालेसँग भएको छ। स्थानीय तहको मेयर र उपमेयर लगायतका यी विभिन्न पदहरूमा तालमेल भइरहँदा उहाँ चाहिँ उपमेयरमा चाहिँ तालमेल एमालेबाट भएर उम्मेदवारको रूपमा हुनुहुन्छ। यहाँलाई स्वागत छ र सँगसँगै कतिको उत्साहित हुनुहुन्छ? नमस्कार। कतिको खुसी लागिरहेछ? खुसी नै लागिरहेछ। जुन महानगरपालिकाको जुन जनताहरूले मलाई माया दिनुभएको छ, म अत्यन्तै खुसी र उत्साह छु। अब उपमेयरमा अगाडि माओवादी केन्द्रबाट नै महिला हुनुहुन्थ्यो, तपाईँ पनि तालमेलमा महिला हुनुहुन्छ होइन? उहाँले भन्नुभयो हामी जित्न चाहिँ एकदम जितको निश्चिततर्फ छौँ, हामी लगभग जितिसक्यौँ भने पनि हुन्छ जसरी भन्नुभयो। तपाईँहरू पनि त्यसै गरी भन्नुहुन्छ कि फरक के भन्नुहुन्छ? फरक त 100% अब जनताको चाहना के छ त्यो हिसाबले हेर्दाखेरि मलाई साह्रै नगरवासीले माया गर्नुभएको छ र मेरो जित नै मलाई महसुस भइसकेको छ कि मै नै जित्छु भनेर। उहाँले पनि त्यही भन्नुभयो, तपाईँले पनि त्यही भन्नुभयो। तपाईँको फरक के कारणले जित्ने? तपाईँ मेरो कारणले अब रिजल्टले थाहा हुन्छ होइन, र जुन हिसाबले मलाई माया गर्नुभएको छ नगरवासीले सम्पूर्ण चारैतिरबाट जुन शुभकामना आइसकेको छ मलाई, त्यो हिसाबले मैले आफ्नो कन्फिडेन्स यहाँहरूलाई भन्न चाहन्छु कि मेरो जित नै निश्चित छ भनेको शुभकामना एउटा आधार हो। हजुर ठिकै छ। अब ब्यालेट बक्समा जसरी मत खसेको छ त्यो अब खोलेपछि थाहा होला, गणना भएपछि थाहा होला कसले जित्नुहुनेछ भनेर। तर मत बदर हुन्छ होइन, त्यो हिसाबले पनि हो। तर मलाई जुन हिसाबले जनताले शुभकामना जुन दिनुभएको छ, उहाँहरूले मैले सपोर्ट गरेको छु भनेर मात्रै न शुभकामना हुने हो, त्यस हिसाबले मैले त्यो आधारमा मैले आफूलाई जित महसुस गरेको छु। अनि के अपेक्षाहरू होला नि? तपाईँले पनि आफै गर्नुभयो होला कि मत खसिसकेपछि अब जितेपछि अपेक्षा स्वाभाविक जोडिन्छ कि जनताको अपेक्षासँगै तपाईँको अपेक्षा पनि जोडिन्छन् र के कार्ययोजना पनि होला नि तपाईँको? यदि जितिहाल्नु भयो भने के गर्ने चाहिँ तपाईँको सोच? अवश्य नै जनताको चाहना हिसाबले नै जुन जनताले आज खोजेको छ त्यो हिसाबले नै काम गर्ने हो। मैले जनताको इच्छा छ विराटनगर एउटा सुन्दर विराटनगर बनाउने हो। महानगरपालिका जुन गर्वले भन्न सकोस् कि हाम्रो विराटनगर सुन्दर एउटा हराभरा शान्त वातावरणको औद्योगिक नगरी विराटनगर भन्न सकोस् भन्ने मेरो चाहना छ। त्यो हिसाबले नै बनाउने हो। अब यो सँगसँगै अब हामीले यहाँ कुराकानी गरिरहँदा मैले जनताको अपेक्षाको कुरा पनि गरेँ होइन, त्यो सँगसँगै अब विविध दलहरूले उम्मेदवारहरूले विभिन्न चुनावी एजेन्डाहरू लैजाने निर्वाचन पूर्व, तर त्यो पुरा नगर्ने जुन खालको संस्कार छ नि, यदि तपाईँ जितिहाल्नु भयो भने त्योबाट विचलित हुनुहुन्न? म अवश्य पनि विचलित हुन्न, किनभने एउटा म समाजसेवाबाट पनि आएको हो र समाजको चाहना के छ त मलाई एकदम राम्ररी थाहा छ। एउटा जुन आएको छ अहिले त्यो जुन भन्नुभयो संस्कार नगर्ने, भ्रष्टाचार हुने, विकास नगर्ने, त्यो म अवश्य पनि यो जनतालाई विश्वास दिलाउन चाहन्छु कि म यो रोक्न सक्छु भने म आफ्नो प्रतिबद्धता नै रहन्छु, म आफ्नो अडिग रहन्छु। अब ठिकै छ, हामीले यहाँ उम्मेदवारसँग कुराकानी गर्दाखेरि अहिले तालमेलको विषय जोड्नु अलिकति एक लागिले लड्न नसक्ने कसैलाई कसैको साथ चाहिने जित्नका लागि हो। म
म एक्लै पनि जित्न सक्ने सक्षम पनि छु र जित्ने पनि विश्वास राख्दथेँ म। तर यो तालमेलले गर्दा म एउटा नयाँ सन्देश र हाम्रो पार्टीको चाहना एमाले लोकतान्त्रिक फोरम र नेकपा एमालेको जुन तालमेल हामीले मिलाएर गए एउटा जनतालाई एउटा नेपाललाई सन्देश दिन चाहन्छौँ हामी कि अब नलडौँ, द्वन्द्व चाहँदैन हामीलाई र एउटा हामी मिलेर काम गऱ्यौँ भने अवश्य पनि हामी काम गर्न सक्छौँ र हामीलाई बाधा अडचन नआओस् भनेरै हामीले तालमेल अगाडि बढाएको। त्यही त नेपालमा जस्तो एउटा संस्कार छ नि हामीले देख्दछौँ कि देशमा अनियमितता यति व्याप्त छ, भ्रष्टाचार छ, विकास गतिविधि अवरुद्ध छन्, त्योमा चाहिँ तालमेल गर्न नसक्ने, तर चुनावको मुखमा आएपछि ठ्याक्कै कुर्सीमा जानलाई तालमेल गर्ने यो राम्रो संस्कार मान्नुहुन्छ कि मान्नुहुन्न त? अब यो तालमेल मिलाएर हामी जुन गइरहेछौँ अवश्य पनि उदाहरणीय बन्नेछ र हामी कोसिस गर्नेछौँ। यदि मलाई समाजले साथ दियो भने अवश्य पनि यो तालमेललाई राम्ररी हामीले समाजलाई उदाहरणीय दिनेछौँ भनेर म यो सन्देश दिन चाहन्छु। हस्, धन्यवाद। हजुर, धन्यवाद। दशमी पक्कै पनि हामीले उम्मेदवारसँग कुराकानी गऱ्यौँ। यो प्रचण्ड गर्मी छ, हामीले प्रचण्ड गर्मीमा यो राजनीतिक सरगर्मीको कुराकानी गऱ्यौँ र यहाँ मोरङमा रहिरहँदाखेरि विराटनगर उपमहानगर, विराटनगर महानगरपालिका, यहाँ रहेका चाहिँ अन्य नगरपालिकाहरूको विविध गतिविधिहरू तपाईँलाई हामीले यहाँ दृश्य मार्फत देखाइरहेका छौँ, जहाँ मतगणनाको चरण सुरु हुने जुन सिलसिला अब केही समयपछि अगाडि बढ्नेछ त्यसलाई चाहिँ छोप्नका लागि यहाँ उम्मेदवारहरू यस्तै गरी हामीसँग कुराकानी केही क्रममा यहाँ आउनुभयो। त्यसै गरी दलका प्रतिनिधिहरू पनि यहाँसम्म आइपुग्नु भएको छ र उहाँहरूले अहिलेसम्म चाहिँ जुन खालको मत परिणाम पहिलो चरणमा देखियो त्यसले दोस्रो चरणको लागि एउटा माहौल तयार गरेको मतगणनाको समयसम्म आइपुग्दा भनेर हामीले जानकारी गराउनु भयो। हिजो हामीले मतदान स्थलमा गएर विभिन्न ठाउँमा लाइभ रिपोर्टिङ गर्दा पनि त्यहाँ अवस्था त्यस्तै देखियो कि सबै मत हाल्नका लागि तम तयार भएर यो प्रचण्ड गर्मीका बिचमा यो पानी परिरहेको झरीका बिचमा विभिन्न ठाउँमा मत हाल्नका लागि उहाँहरू लामबद्ध हुनुहुन्थ्यो र साँझ 7-8 बजीसम्म पनि मत हालेर आफ्नो मताधिकार प्रयोग गर्नुभयो र ऐतिहासिक क्षणलाई चाहिँ अझ चाहिँ उत्सवमय बनाउनु भयो। त्यो सँगसँगै अब निर्वाचन पूर्वका कुराकानी गर्ने हो भने पनि दलका गतिविधिहरू र नागरिक अपेक्षाहरूलाई सँगै जोड्ने हो भने त्यो एकदमै चाहिँ उत्साहप्रद रूपमा चाहिँ भएको हामी देख्यौँ। यो एउटा उत्सव पनि हो, यो उत्सवलाई हामीले सम्हाल्नुपर्छ भने र पनि सबैले भनिराख्नु भएको छ र यो उत्सवका बेलामा यसलाई नागरिक अधिकारका रूपमा कसरी चाहिँ प्रयोग गर्ने भन्ने जुन खालका प्रश्नहरू यहाँ सृजना भइरहेका छन् यसलाई चाहिँ सकेसम्म आवधिक निर्वाचनका कुराकानी गरिरहँदा यसलाई नियमित प्रक्रियामा लैजानु पर्दथ्यो। नागरिकहरूले पटक पटक आफ्नो मताधिकार प्रयोग गर्नका लागि हार गुहार गर्नुपर्ने जुन स्थिति विडम्बना नीतिको सृजना भयो यसलाई चाहिँ दलहरूले निरुत्साहित गर्नुपर्दथ्यो। तर दलहरू उत्साहित के मानेमा भइदियो भने सत्ता स्वार्थमा जानका लागि, यी प्रक्रियालाई रोक्नका लागि र आवधिक निर्वाचनको गरिमा महत्त्व र यसलाई यसको स्थापित गर्नुको उद्देश्यलाई चाहिँ कुल्चनातर्फ उनीहरू चाहिँ उद्धत भए। यसले नेपालमा अराजक राजनीतिको संस्कार अगाडि बढेको, खास गरी मुख्य दलहरू आफूलाई मन लागेको खण्डमा चाहिँ जे पनि गरिदिने, तर त्यो आवश्यकता सत्य भइकन पनि मन लागेन भने त्यसलाई सत्य नभनिदिने जुन खालको संस्कार थियो त्यो विकास हुँदाखेरि त्यसले चाहिँ राजनीतिक रूपमा नराम्रो सन्देश दिइरहेको थियो। र तर जे भए पनि अहिले स्थानीय तहको निर्वाचन भइसकेपछि राजनीतिक दलको एउटा राम्रो सुरुवात हो कि उनीहरूले यी क्षेत्रहरू विभिन्न ठाउँहरू जहाँ मतदाताहरू मत हाल्नका लागि आफ्नो नेता छान्नका लागि आतुर थिए उनीहरूलाई एउटा अवसर प्रदान गरे, यो अवस्थाबाट उनीहरूले नजिक ल्याउनका लागि चाहिँ मद्दत गरे भनेर भनिरहे। र यति बेला हाम्रो टिभी जर्नलिस्ट तारा आचार्य हुनुहुन्छ मोरङमा, उहाँले नियमित रिपोर्टिङ गरिराख्नु भएको छ। तारा, अब हामी के भन्न सक्छौँ यहाँ मोरङको चुनावी गतिविधि निर्वाचन पूर्व पनि हेऱ्यौँ होइन, निर्वाचन पश्चात अब यो मतदानको चरणसम्म पछि मतगणनासम्म आइपुग्दाखेरि अब हामी के भन्न सक्छौँ यहाँ दलीय गतिविधि के होला, कुन दलले चाहिँ कस्तो प्रभाव छोड्ला, के भन्न सकिन्छ? रोहित, पक्कै पनि तपाईँले पनि देखिराख्नु भएको छ यस्तो टन्टालापुर घाममा यस्तो गर्मीको मौसममा पनि यति धेरै भिडहरू भइरहेको छ होइन। हिजोसम्म एउटा परिणाम आउँछ भनेर हामीले आकलन गरेका थियौँ, तर आज आएर अर्कै खालको परिणाम आउला कि भन्ने हामीले चाहिँ महसुस गर्न सक्छौँ। किनभने जनताहरूले एउटाको ड्रेस लगाउने अर्कोमा गएर भोट हाल्ने, किनभने उनीहरूले दलहरूलाई हेरेका छैनन्, पार्टी हेरेका छैनन्, व्यक्ति हेरेका छन्। उनीहरूले आफ्नो स्थानीय तहमा चाहिँ आफूले चाहेको, जनताले चाहेको जो चाहिँ प्रतिनिधि आउँछ उसले चाहिँ आफूले चाहेको काम गर्छ, विकास निर्माणको कामहरू गर्न सक्छ भनेर चाहिँ जनताहरूले पार्टी दल होइन एक व्यक्ति हेरेका छन् भन्ने चाहिँ कुरा हामीले बुझेका छौँ रोहितजी। अब जस्तो मैले अगाडि पनि कुरा गरेँ उम्मेदवारसँग तपाईँहरू विकासका एजेन्डाहरू बनाउनुहुन्छ होइन, यो यहाँ पनि मात्रै होइन कि देशव्यापी रोग नै हो, योजना बनाउनु छ, त्यो घोषणापत्रमा लेख्नुहुन्छ राम्रो अति चिटिक्क, तर कार्यान्वयनको चरणमा एकदम स्खलित भइदिनुहुन्छ, चुक्नुहुन्छ, कहाँ हो कहाँ एकतिर एजेन्डा अर्कोतिर थियो। मोरङमा हामी के भन्न सक्छौँ, त्यस्तो होला?
यो धेरै लामो पछाडि चाहिँ स्थानीय तहको निर्वाचन भइरहेको छ रोहितजी, यो हामी सबैलाई थाहा भएको कुरा हो। योभन्दा अगाडिका चाहिँ यहाँका स्थानीय प्रतिनिधिहरूले के गरेनन् भन्दाखेरि पनि यो विकास निर्माणको काम भनेको आज गर्ने भोलि अर्को फेरि विकास निर्माणमा जानुपर्ने भएको हुनाले एजेन्डा चाहिँ मेयरहरूले भनौँ यहाँका नेताहरूले एजेन्डा चाहिँ लिएर आउने हो, तर त्यसलाई पुरा गर्ने नगर्ने चाहिँ उहाँहरू आफूमा भर पर्छ। कसैले चाहिँ चुप लागेर बस्ने एजेन्डा मात्रै ल्याउने, तर कसैले चाहिँ होइन यो जनताहरूको लागि गर्ने काम हो, यसलाई हामीले पुरा गर्नुपर्छ भनेर गर्ने चाहिँ अग्रसर भएको देखिन्छ। अब यो जस्तो राष्ट्रिय मुद्दाका सवालमा भने हामी देख्छौँ कि देशमा थुप्रै मुद्दाहरू छन् नि होइन, अनियमितता कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, विकास गतिविधिका कुराहरू छन्, इभन त्यो संविधानलाई नै चाहिँ अब कार्यान्वयन गर्ने चरणका कुराहरू छन्। यसमा चाहिँ दलहरू चाहिँ त्यति इमान्दारितापूर्वक नआउने, विवाद गरिराख्ने, तर जब यो सत्तामा जाने कुरा हुन्छ, सत्ता स्वार्थको कुरा हुन्छ, त्यति बेला लिप्त हुने, ठ्याक्कै भइदिने, यो रोग त अब योबाट के हामी मुक्त हुन सक्दछौँ भन्ने जुन अवस्था आकलन गरिरहँदा अब यहाँ ठिकै छ, भलै चाहिँ नयाँ जनप्रतिनिधिहरू आउलान्। तपाईँले भन्नुभयो अब राम्रा मान्छे आउने अपेक्षा पनि गरिरहेछ भन्नुभयो, राम्रो मान्छे आयो भने त्यो केही तलमाथि हुन सक्ला? पक्कै पनि के रोहितजी, यहाँ कस्तो छ भने यहाँको जनताहरूले धेरै आश गरेका छन् यहाँनिर लोड सेडिङ मुक्त होस्, विराटनगर मोरङ लोड सेडिङ मुक्त होस्, रोडहरू राम्ररी बनुन्, नालाहरू ढलहरू, मेन विकास जनताका विकास जनताले खोज्ने भनेको मेन स्थानीय स्तरमा हुने विकासहरू हो। तर अहिलेसम्मका प्रतिनिधिहरूले अहिले पनि पछिल्लो आँकडा अनुसार चाहिँ हामीले जुन सभासदहरू जितेर जानुभएको छ उहाँहरूले चाहिँ बाटो नालोहरू बनाइदिने त्यो खालका विकासहरू गरिराख्नु भएको छ रोहितजी। त्यसैले गर्दाखेरि स्थानीय स्तरका लेभलका नेताहरूलाई चाहिँ जनताहरूले आफूले चाहे जस्तो विकास चाहिँ गरिदियोस् भन्ने चाहन्छन्। तर पनि अहिले हाम्रो विराटनगर महानगरपालिकामा जुन उठ्नुभएको मेयरहरू हुनुहुन्छ उहाँहरूले 100 दिनको एजेन्डा बनाएर आउनु भएको छ अगाडि। उहाँहरूले 100 दिनभित्रमा हामी के गरिन्छ हजुर उहाँहरूले आफ्नो प्रतिबद्धताका साथ घोषणापत्र अगाडि सारेर आउनु भएको छ। यस्तो त सबै अब जस्तो राजनीतिक दल हामी देशव्यापी रूपमा जहाँ जान्छौँ हामीले पनि त्यहाँका उम्मेदवारसँग कुराकानी गरेका छौँ, तर आवधिक योजना बनाउनै नसक्ने कि अब गर्छु भन्ने कि त्यो रोगबाट उहाँ ग्रसित हुनुहुन्छ, यहाँ उपचार गर्ने जस्तो देख्यो होइन? हजुर होइन त्यो चाहिँ कस्तो हुँदो रहेछ भने उहाँहरूले एजेन्डा चाहिँ बनाएर लाने। अब हेर्नु न त 20 वर्ष अगाडिको र 20 वर्ष पछाडिको आउनेमा त केही न केही त चेतनाको फरक भएको छ होइन अहिलेसम्म। त्यसले गर्दा पनि जनताहरूले चाहिँ आकलन के गर्न सक्छन् भने हामीले चाहिँ सोचेको र यो उहाँहरूले बनाएको 100 दिनभित्रको चाहिँ कतिको पुरा गर्नुहुन्छ त भनेर चाहिँ उहाँहरू त्यो चाहिँ हेर्न छन्, जनताहरू चाहिँ त्यो हेर्न त्यसको पर्खाइमा छन् र मत परिणाम पनि त्यही अनुसारले आउँछ भन्ने हामीले आकलन गर्न सक्छौँ। अब यो आचार संहिताको विषय छ नि, हामीले अगाडि पनि मैले मुख्य निर्वाचन अधिकारीसँग यही कुराकानी गरेँ होइन, त्यहाँ पनि के उल्लेख गर्नुभयो भने आचार संहिताको सवालमा दलहरू अलिकति चुके कि भन्ने यो देशव्यापी रूपमा त्यो देखियो, भड्किलो निर्वाचन प्रचार शैली। अब यसले त एउटा संस्कारलाई चाहिँ बिगार्ने हो नि, किनकि जोसँग पैसा छ, जोसँग अलिकति पहुँच छ, पुँजी छ, उसले मात्रै चाहिँ यो गर्न सक्ने भयो। तर अब जोसँग भिजन छ, विचार छ, नेतृत्व गर्ने क्षमता छ, उसँग पैसा छैन भने त उसले गर्न नपाउने भयो। हो यस्तो कुरा यस्तो के भयो भने यसपालिको निर्वाचनमा हामीले पक्कै राम्ररी नै देख्न सकिरहेका छौँ। अब निर्वाचन गराउन भएको 100 मिटरसम्ममा झन्डा सन्डा नराख्ने भनेको छ। अब यहाँ प्रायः झन्डाहरू देखिराख्नु भएको छ, यहाँ झन्डा पनि गाडिरहेको छ होइन। अब निर्वाचन हुनुभन्दा अगाडि पनि भेस्टहरू नलाउने, झोला नबोक्ने, क्याप नलगाउने भनेर भनेको थियो। तर एउटा पार्टीले चाहिँ बनाइराखेको अवस्थामा अर्को पार्टीले चाहिँ बनाउने, हामी चाहिँ नगर्ने त्यस्तो खालको प्रतिस्पर्धी यो त संस्कार राम्रो होइन। हजुर यो संस्कारले गर्दाखेरि मैले यही कुरा उल्लेख गर्न चाहन्छु कि संस्कार जान्ने कुरामा दलहरूले नै संस्कार सिकाउने, किनभने मूल नीतिको नेतृत्व गर्ने उहाँहरू, राजनीति भनेकै मूल नीति हो। तर मूल नीति वा मुहान नै धमिलियो भने त्योबाट बग्ने पानी त स्वाभाविक रूपमा धमिलो हुन्छ, त्यसले स्वास्थ्यमा पनि हानि गर्छ, हाम्रो स्वास्थ्य देशकै स्वास्थ्य होइन, यस्तो भन्न सक्छौँ। हजुर हामी त्यो भन्न सक्छौँ र हामीले आगामी दिनमा हुने अब नजिकै निर्वाचनहरू आइरहेका छन् होइन, त्यो निर्वाचनमा पनि हामी आफै सचेत भयौँ भने र प्रमुख राजनीतिक दलका नेताहरूले चाहिँ मेन उल्लङ्घन गरेको देखेर साना दलहरूले गर्ने हो र नेताहरूले नै आफू संयम भयो भने चाहिँ जनताहरूले नेताले भनेको मान्ने भएको हुनाले गर्दाखेरि जनताले उल्लङ्घन गर्दैनन्, त्यो चाहिँ हामीले महसुस गर्न सक्छौँ रोहितजी अहिले आजको दिनमा आउँदाखेरि। यी सबै गतिविधि हेर्ने हो भने यही भएछ हामी कामना गर्छौँ। र हामी अब यी सबै गतिविधिहरू यहाँ जोडिरहँदा टिभी जर्नलिस्ट तारा आचार्य हुनुहुन्थ्यो मोरङबाट, जसले स्थलगत रूपमा रिपोर्टिङ गर्नुभयो। हामी पनि पूर्वका विभिन्न जिल्लाहरू घुम्यौँ र हामीले यहाँबाट महानगरपालिकाको अपडेट गराइरहँदाखेरि केही उत्साह, उमङ्ग, आक्रोश, आवेग सबै सगोलमा एकैचोटि आएको छ। दलीय अपेक्षाहरू छन्, ती अपेक्षाहरू जोड्ने कुराहरू आएका छन् र अब निर्वाचनको माहौल जसरी तातिरहेका बेलामा यो गर्मीका बिचमा सरगर्मी पनि चढ्यो। अब हामी खास गरी अब दल कस्तो छान्ने, उम्मेदवारहरू थुप्रै छन्, प्रतिनिधि कस्तो छान्ने भन्ने सवालमा तर अब म भन्छु यहाँ विराटनगर काङ्ग्रेसको पकड एरिया पनि भनियो कतिपय समयमा होइन, हो पनि सत्य पनि हो, किनभने यहाँ काङ्ग्रेसले प्रजातान्त्रिक आन्दोलनको सूत्रपात यहाँबाट चाहिँ गर्यो होइन।
अब तर काङ्ग्रेस विचलित होला भन्ने अनुमान पनि छ नि, हामी के भन्न सक्छौँ? अहिले हामी अहिले यो यस्तै हुन्छ भन्न सक्दैनौँ रोहितजी। कस्तो छ भने तपाईँलाई योभन्दा 20 वर्ष अगाडि यहाँ एमाले जितेको हो, त्योभन्दा अगाडि राप्रपा आएको हो, यहाँनिर पुरै कार्यकाल उनीहरूले काम गर्न नपाए पनि जे होस् राप्रपा आएको हो। त्यसले गर्दाखेरि अहिले चाहिँ जे होस् संसदीय निर्वाचनमा चाहिँ मोरङबाट 5 वटा क्षेत्र चाहिँ काङ्ग्रेसले जितेको हो। यो काङ्ग्रेसको पकडै मानिन्छ मोरङलाई। तर हामी आज आएर चाहिँ काङ्ग्रेसले नै यहाँले आउला भन्न सक्दैनौँ। हिजोसम्म काङ्ग्रेसको धेरै राम्रो पकड देखिन्थ्यो, यहाँ अन्तर्द्वन्द्वहरू धेरै भए, अन्तर्घातहरू धेरै भए हुने देखिएको छ। त्यसले गर्दाखेरि यो यसकै हातमा परिणाम पुग्छ भन्न सकिँदैन। यहाँ सँगै समाजवादी फोरम र माओवादी बीच पनि एकता भएको छ, लोकतान्त्रिक फोरम र नेपाली नेकपा एमाले बीच पनि तपाईँले गठबन्धन भएको छ होइन। त्यसले गर्दा तालमेल गरेको छ। यहाँ राप्रपा एक्लै उठेको छ, राप्रपा पनि दर उम्मेदवार हो यहाँको मोरङको लागि होइन। त्यसले गर्दाखेरि यहाँनिर नेपाली काङ्ग्रेसै आउँछ भनेर हामी ठोकेर चाहिँ भन्न सक्दैनौँ। त्यसैले भोलि अब परिणाम के आउँछ, अब एमाले अगाडिको उम्मेदवारसँग कुराकानी गर्दा पनि हामी निर्वाचन पूर्व पनि कुराकानी गऱ्यौँ। उहाँको अपेक्षा के छ भने स्थानीय तह त हामीले जितेको हो, भलै यो प्रजातान्त्रिक आन्दोलनको सूत्रपात गरेको स्थान होला, काङ्ग्रेसको हिजोको ठाउँ होला, तर अब काङ्ग्रेसै रहने स्थिति रहँदैन। दलका उम्मेदवारका एजेन्डा एकतिर होला नि, तर जनताको पनि अपेक्षाको कुरा छ नि, नयाँ टेस्ट लिन चाहन्छन्। हामी फरक दललाई हामी यदि काम गरेन भने चुन्न पाउने अधिकार छ, चुनिदिन्छन्, हामीले चुन्छन् भने होइन। त्यस हिसाबले राप्रपा कुरा गर्नुभयो कि उसले स्थानीयतामा जितेको भन्नुभयो। तर अब हेर्दाखेरि यो त्रिपक्षीय जस्तो र सकेसम्म अब यो फोरम लोकतान्त्रिक र एमाले त्यसै गरी हाम्रो सँगै समाजवादी फोरम र चाहिँ माओवादी केन्द्र यो तालमेल यो हेर्दाखेरि एकदमै मजाको दृश्य देखिनु भयो होइन। धेरै राम्रो, धेरै यति रमाइलो भएको छ नि यहाँ अहिले यो तालमेलले गर्दाखेरि पनि दक्षिणतिरको भोटहरू 5 नम्बर क्षेत्रको पहिलेको त्यो संसद काङ्ग्रेसले आएको भोट चाहिँ उमेश यादव सँगै समाजवादी फोरमका मेयरलाई जान्छ भन्ने चाहिँ आकलन गरिन्छ। तर यो यसै भन्न सकिँदैन, यो राजनीतिक पृष्ठभूमि काङ्ग्रेसबाट भएको विराटनगर भए तापनि होइन, यहाँबाट धेरैजना प्रधानमन्त्रीहरू उत्पादन भएको भए पनि केन्द्र सदस्यहरू धेरैजना हुन्छ, नेपाली काङ्ग्रेसको धेरै ठुलो जड भएको विराटनगर भए तापनि यहाँ नेपाली काङ्ग्रेसै आउँछ भनेर हामीले आकलन गरेर चाहिँ यो डाटा यसरी बाहिर राखिहाल्नुभन्दा पनि होस् त्यस पछाडि केही न केही जितिहाल्यो भने पनि थोरै मतान्तर हुनेछ, त्यति धेरै अन्तर चाहिँ हुँदैन, धेरै अन्तरमा चाहिँ हुँदैन। तर अब हामी बाकसभित्र छन्, हाम्रा मतहरू गर्नलाई बाँकी छ। अहिले 11:30 बजेदेखि त्यो बाकस खोलेर सुरु गरेपछि अनि त्यस पछाडि चाहिँ हामीले परिणाम के हुन्छ त भनेर चाहिँ केही कुरा चाहिँ आकलन गर्न सक्छौँ। अब यो मलाई अलिक जोड्न मन लागेको चाहिँ आचार संहिता दलहरूले निर्वाचन पूर्व पनि तपाईँले भन्नुभयो अगाडि झन्डाहरू यसरी टाँगिरहेको थियो भन्नुभयो, हामी यहाँ पुग्दा पनि त्यो देखियो। तपाईँ आचार संहिता पालनमा दलहरू किन यति धेरै विचलित हुन्छन् कि आफू आचार संहिता भनेको आफै बनाउने विषय हो होइन, तपाईँ म बसेर बनाउने विषय हो, आफै पालना गर्नुपर्छ भन्ने आफै त्यसमा सहमति जनाउने विषय पनि हो। आफै सहमति जनाउने आफै उल्लङ्घन गर्ने अलिक विचलित बनायो होइन, उहाँहरू त्यो संस्कारभन्दा बाहिर कस्तो भयो भने रोहितजी जति धेरै झन्डा गाडो त्यति धेरै मेरो उम्मेदवार, त्यति धेरै मेरा जनता, मेरो पक्षमा मान्छे त्यति धेरै होइन, जति धेरै भेष पार्न सके त्यति धेरै मेरा मान्छे भन्ने चाहिँ त्यस्तो खालको दलको चाहिँ त्यो सोचाइले गर्दा हो कि हो। जस्तो हामी कोशीमा गयौँ, कोशी पारी सुनसरीको त्यहाँका जनताले के भने कि हामी भोट त्यसलाई हाल्दछौँ जसले हामीलाई केही दिन्छ भनेको भत्ता दिन सक्छ भन्नेतर्फ उहाँले सङ्केत गर्नुभयो। स्थानीयमा पनि त्यो संस्कार विकास हुनु राम्रो होइन नि, एकदमै राम्रो होइन रोहितजी। मैले अस्ति 1-2 ठाउँमा जहाँ उम्मेदवारहरू चाहिँ हिँडेको बेलामा म पछि हिँडिरहेको थिएँ, त्यहाँ मैले के थाहा पाएँ भने उम्मेदवारहरूले चाहिँ पैसा बाँड्नुहुन्छ अरे भनेको सुने। अब त्यो मेरो आँखाले त मैले देखिनँ, तर सर्वसाधारणमा चाहिँ के पसिसकेको छ भने अनि मलाई तपाईँहरूले चाहिँ के दिने त भनेर एकजनाले सोध्नु भयो। फेरि अन्त त गएर दलसँग जोडिन्छ, उहाँले बाँडेपछि त्यसको सिको उहाँहरूले गर्नुभयो हो, जहाँ कि पैसाले गर्दाखेरि मेरो मत किनिन्छ भन्ने यो ठुलो भ्रम हो रोहितजी। पैसा भन्ने कुरो जसले पनि बाँड्छ यहाँनिर, तर पैसाले कहिले पनि मत किन्न सक्दैन। मान्छेले मनले जित्नुपर्छ, कामले देखाउनुपर्छ जनतालाई जित्नको लागि। त्यो पैसा लिने जनता भनेको आज पैसा एउटासँग लिने भोलि अर्कोसँग लिने, उसले गएर कसलाई भोट हाल्छ त्यो चिनिने जनता होइन। र यो विकास चाहिँ एकदमै अन्त्य हुनुपर्छ, यो पैसा बाँड्ने मान्छे किन्ने अनि तपाईँलाई विज्ञापन धेरै गर्ने होइन, जस्तै यो आचार संहिताको उल्लङ्घनहरू गर्ने प्रचार गर्ने जित्ने नहुने नेतृत्व भिजन क्षमता हुने मान्छे पछाडि संस्कार विकास हुन्छ नि, यो राम्रो होइन, एकदमै राम्रो होइन। यसलाई चाहिँ रोक्नुपर्छ। हामी मिलेर गऱ्यौँ भने यो अवश्य पनि दलहरूले चाहे भने यो रोक्न सकिन्छ। पक्कै पनि दर्शक हामीले यसरी टिभी जर्नलिस्ट तारा आचार्यसँग मोरङबाट प्रत्यक्ष रूपमा अपडेट गरायौँ कि यहाँको विभिन्न गतिविधिको बारेमा जानकारी गरायौँ। हामीले दलका रवैयाका उहाँको कार्यशैलीका बारेमा कुराकानी गऱ्यौँ, मतदाताको अपेक्षाका बारेमा कुराकानी गऱ्यौँ र अब मुख्य निर्वाचन अधिकृतको कार्यालयमा यहाँ मतगणनाको चरण सुरु भइरहँदा उहाँहरूले कसरी यसलाई चुस्त बनाएर अगाडि बढाउनुहुन्छ र छिटो छरिटो रूपमा चाहिँ मतगणनालाई अगाडि कसरी बढाउनुहुन्छ भन्ने सवालमा कुराकानी गऱ्यौँ। र हामी तपाईँको ध्यान अब स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ र थप जानकारीका लागि हामी नियमित रूपमा अपडेट भइरहनेछौँ।